गाइज सधैँ चाहिँ म फेरि पनि तपाईँहरूमा आज आइसकेको छु। आज नयाँ जानकारीहरू लिएर आएको छु। नयाँ जानकारी त होइन, किनभने धेरै साथीहरूले क्वेसन गर्नुभएको छ, कमेन्ट गर्नुभएको छ। युरोपास सिभी बनाउनु पर्यो, युरोपास सिभी बनाउनुको लागि हामीले के प्रक्रिया अप्नाउनु पर्छ, कुन वेबसाइटदेखि बनाउने भन्नुभएको छ। सो आज म तपाईँलाई कुनै वेबसाइटको जरुरत पर्दैन। तपाईँले गुगलमा गएर बनाउन सक्नुहुन्छ र हामीले के लेख्नुपर्छ, कसरी हामीले लगइन गर्नुपर्छ पर्दैन इत्यादि कुराहरू म धेरै बताउँछु। किनभने धेरै साथीहरूले हामीले यसलाई लगइन नगरेर हामीले युरोपास सिभी बनाउन सकेन भन्नुभएको छ। आज कुनै पनि लगइन गर्नु पर्दैन। तपाईलाई म सजिलोसँग युरोपास सिभी बनाएर देखाउने छु र तपाईले पनि सजिलोसँग बनाउन सक्नुहुन्छ। कुनै पनि लगइन गर्नु पर्दैन र यसलाई हामीले पीडीएफ मा डाउनलोड गर्न पनि सक्छौं गाइज। यसको लागि यहाँनिर तपाई जानु होला, कुनै पनि एउटा ब्राउजर ओपन गर्नु होला, युरोपास सिभी यसरी टाइप गर्नु होला गाइज। यसरी टाइप गरिसकेपछि यहाँनिर धेरै अप्सनहरू हुन्छन्। तपाईले कुनै अप्सनलाई नरोजेर यहाँनिर युरोपास सिभी छ यसलाई जस्ट टच गर्नु होला। अब यसलाई टच गरिसकेपछि यहाँनिर यस्तो युरोपास सिभी को एउटा होम पेजमा हामी आउने छौं। यसमा आइसकेपछि यहाँनिर क्रिएट योर सिभी छ। अब हामीले क्रिएट योर सिभी मा क्लिक गरेर अब हामीले यहाँनिर हामीले एउटा प्रोफाइल बनाउनु पर्ने हुन्छ गाइज। यहाँनिर हामीले यसलाई ल्याङ्ग्वेज सेलेक्ट गर्नुपर्ने हुन्छ, किनभने यो अरु ल्याङ्ग्वेज छ, यसलाई हामीले इंग्लिशमा सेलेक्ट गर्यो। ओके, त्यसपछि यहाँनिर एक्सेप्ट अल कुकीज के लेखेछ यसलाई एक्सेप्ट गर्नु होला। अब एक्सेप्ट गरिसके क्रिएट माई प्रोफाइल, हामीले सबैभन्दा पहिले हामीले आफ्नो प्रोफाइल क्रिएट गर्नुपर्ने हुन्छ, अनि मात्रै हामी थोडा सिभी को प्रक्रियामा जानेछौं गाइस। त्यसकारणले गर्दा भिडियो राम्रोसँग हेर्नु होला, नत्र फेरि तपाईले यदि नयाँ हुनुहुन्छ, नयाँ फर्स्ट चोटी गर्दै हुनुहुन्छ भने तपाईले प्रोफाइल क्रिएट गरिसकेर एकचोटी सिभी बनाए पनि तपाईको सेभ हुँदैन। अब हामीले सेभ गर्नलाई अलिकति टाइम त लाग्छ, अलिकति पेशेन्स त राख्नुपर्छ। त्यसकारणले गर्दा भिडियो लास्टसम्म हेर्नु होला। तपाईले परफेक्ट तरिकाले सिभीहरू बनाउन सक्नुहुन्छ। सिभी, कभर लेटर, तपाईलाई चाहिने सम्पूर्ण जानकारीहरू कुनै व्यक्तिलाई को लागि तपाई भर पर्नु पर्दैन, आफैले बनाउन सक्नुहुन्छ। अब यसको लागि यहाँनिर हामीले सबैभन्दा पहिले प्रोफाइल क्रिएट गर्नुपर्ने हुन्छ। यहाँनिर पर्सनल इन्फर्मेसन, बिफोर योर स्टार्ट सेलेक्ट द ल्याङ्ग्वेज यु वान्ट टु युज इन योर प्रोफाइल लेखेको छ। अब यहाँनिर इंग्लिश छ, ओके, यसलाई हामीले अलरेडी सेलेक्ट भएछ। त्यसपछि सेलेक्ट डेट फर्मेट छ, यो पनि अलरेडी सेलेक्ट भएको छ। अब यहाँनिर हामीले फर्स्ट नामहरू राख्नुपर्ने हुन्छ, जो पनि नाम छ तपाईको सही तरिकाले राख्नु होला। मैले त अब त्यतिकै तपाईहरुलाई बताउनको लागि छ। त्यसपछि डेट अफ बर्थ राख्न सक्नुहुन्छ यहाँनिर सेलेक्ट गर। त्यसपछि यहाँनिर जेन्डर छ, अब हामीले पहिले प्रोफाइल बनाउनुहुन्छ, मेल हुनुहुन्छ, फिमेल हुन्छ, जो पनि हुन्छ त्यही राख्नु होला। त्यसपछि नेसनालिटी नेपाली यसरी राख्दिनु पर्ने हुन्छ। अब हामीले यहाँनिर एड्रेस, इमेल छ, इमेल एउटा कोही पनि राख्दिनु होला तपाईले, जो पनि इमेल छ एउटा भ्यालिड इमेल राख्नुपर्ने हुन्छ, जो पाए त्यो हैन। अनि त्यसपछि यहाँनिर फोन नम्बर छ, यदि फोन नम्बर राख्न चाहनुहुन्छ भने यहाँनिर तपाईले फोन नम्बर राख्न सक्नुहुन्छ। अर्को मोबाइल जो पनि छ मोबाइल नम्बर यसरी राख्दिनु होला। यदि तपाई सेलेक्ट गर्नुस्, यदि नेपालमा हुनुहुन्छ भने तपाईले नेपालको एड्रेस राख्दिनुहुन्छ। यदि नेपालदेखि बाहिर हुनुहुन्छ भने जहाँको पनि तपाईले राख्न सक्नुहुन्छ, नो प्रब्लम। त्यसपछि मोबाइल नम्बर राख्दिनु होला एउटा गाइज। अब यहाँनिर अर्को रहेको छ एड्रेस टाइप, होममा राख्नुहुन्छ, वर्क राख्नुहुन्छ, अदर राख्नुहुन्छ, जे पनि राख्न सक्नुहुन्छ। यहाँनिर एड्रेस 1, एड्रेस 2 छ। त्यसपछि पोस्टल कोड यहाँनिर राख्दिन सक्नुहुन्छ, जति पनि तपाईको पोस्टल कोड छ त्यही यहाँनिर राख्दिनु होला गाइज। अब सिटी राख्दिनुस्, तपाई नेपालदेखि बाहिर हुनुहुन्छ जो पनि सिटीमा हुनुहुन्छ त्यही राख्दिनु होला। अनि सेलेक्ट कन्ट्री, अब कुन कन्ट्रीमा हुनुहुन्छ त्यही राख्दिनु होला गाइज। अब यति भइसकेपछि अब हामीले यसलाई हाम्रो प्रोफाइल लगभग प्रोफाइल क्रिएट गर्यौं हामीले। अब यसको लागि यहाँनिर नेक्स्ट गरिदिनु पर्ने हुन्छ गाइज। सो अब यहाँनिर नेक्स्ट गरिसकेपछि हाम्रो इन्फर्मेसन भयो। अब यहाँनिर हामीले वर्क एक्सपिरियन्स, तपाई के पोस्टमा हुनुहुन्छ, यानी न्यू वर्क एक्सपिरियन्स अप्सन, पोजिसन, हेड, अब तपाईको के हो पोजिसन त्यही राख्नु होला। ओके, मैले कुक राख्दै, म तपाईहरुलाई बताउनको लागि मात्र छु। तपाई जे प्रोफेसनल हुनुहुन्छ, जे पनि हुनुहुन्छ त्यही राख्नु होला। त्यसपछि फूड किपर, रोस्ट किचन सेफ छ, किचन सेफ राख्दै। ओके गाइज। अब इम्प्लोयर छ, यहाँनिर इम्प्लोयर तपाईको कम्पनीको नाम पनि राख्दिन सक्नुहुन्छ, कुन कम्पनीमा काम गर्नु भएको थियो त्यही यहाँनिर राख्दिन सक्नुहुन्छ। सिटी राख्दिनुस्। अब त्यसपछि यहाँनिर त्यसपछि सेलेक्ट कन्ट्री, अब कहाँ हो, अब तपाईले गरे नेपाल हो, नेपालदेखि बाहिर हो, जहाँ पनि गर्नु भएको छ त्यही राख्दिनु होला। त्यसपछि फर्म डेट, अब कहिलेदेखि कहिलेसम्म हो यही मिलाएर तपाईले राख्नु होला। ओके, त्यसपछि यहाँनिर 2 छ, मन्थ छ, सम्पूर्ण छ। यदि तपाईले
अनगोइङ यदि गरिरहनु भएको छ भने यसलाई अनगोइङ गरिदिनु होला। यहाँनिर डेट राख्ने जरुरत पर्दैन। यदि तपाईले 2014 कति छ यहाँनिर 2016 देखि छ 2019 20 सम्म गर्नु भएको छ भने त्यही हिसाबले यहाँनिर डेट राख्दिनु होला। अहिले तपाईले काम गरिरहनु भएको छ करेन्टली भनेपछि अनगोइङ राख्दिन सक्नुहुन्छ। अब यहाँनिर दिएको छ मेन एक्टिभिटी एन्ड रेस्पोन्सिबिलिटी। अब यहाँनिर हामीले के काम हो त्यसको बारेमा यहाँनिर राख्नुपर्ने हुन्छ गाइज। यहाँनिर मैले अब यसलाई कपी गरेर राखेको थिएँ, म यसलाई पेस्ट गरिदिन्छु गाइज। अब रेस्पोन्सिबिलिटी के हो त्यही राख्नु होला। यहाँनिर जस्तो तपाईले के काम गर्नुहुन्छ त्यही राख्दिनु। ओके, यो सब भइसकेपछि अब हामीले यसलाई फेरि नेक्स्ट गर्नेछौँ गाइज। अहिले यो तपाईको यति गर्दा नि यो कम्प्लिट भएको छैन, यो सेभ हुँदैन। अहिले कसरी सेभ गर्नुहुन्छ म यसको बारेमा बताउँछु। फेरि नेक्स्ट गरिदिनु पर्ने हुन्छ गाइज। अब नेक्स्ट गरिसकेपछि यहाँनिर एजुकेसन, न्यू एजुकेसन एन्ड ट्रेडिङ एक्सपिरियन्स, इन्टरपास। ओके, त्यसपछि तपाईको कुन हो यो के अरे अर्गनाइजेसन प्रोभाइड्स एजुकेसन एन्ड ट्रेडिङ, तपाईको जुन पनि स्कुलको नाम हो त्यही राख्नु होला। एड्रेस राखिदिनु पर्ने हुन्छ। त्यसपछि सिटी, कन्ट्री, ओके मैले नेपाल राखेँ, सरी। त्यसपछि तपाईको यहाँनिर एउटा वेबसाइट छ भने वेबसाइट राख्नु सक्नुहुन्छ। त्यसपछि यहाँनिर डेट राख्नुपर्ने हुन्छ, तपाईले कहिलेदेखि कहिलेसम्म हो, त्यसपछि महिना, इयर, त्यसपछि यो सबै अघि नै बताएको छ। यदि पढ्दै हुनुहुन्छ भने अनगोइङ यो सबै यहाँनिर सेट गर्नु होला। त्यसपछि फेरि यसलाई नेक्स्ट गरिदिनु पर्ने हुन्छ गाइज। अब नेक्स्ट गरिसकेपछि यहाँनिर अब ल्याङ्ग्वेज स्किल, मदर्स ल्याङ्ग्वेज नेपाली हो हाम्रो, नेपाली। त्यसपछि अदर ल्याङ्ग्वेज के आउँछ तपाईलाई, हिन्दी, त्यसपछि इङ्ग्लिस। त्यसपछि यहाँनिर मेन तपाईले डिजिटल स्किलहरु पनि राख्नुपर्ने हुन्छ। तपाईले के गर्नुहुन्छ यसरी राख्न सक्नुहुन्छ। तपाईले जो पनि तपाईलाई आउँछ, गुगल ड्राइभ चलाउनुहुन्छ, सोशल मिडिया चलाउनुहुन्छ, त्यसपछि तपाईले अरु के चलाउनुहुन्छ, जोम, त्यसपछि अर्को रहेको छ तपाईको स्क्याप। यदि चलाउनुहुन्छ नि यसरी यहाँनिर डिजिटल स्किलहरु यहाँनिर राख्दिनु पर्ने हुन्छ गाइज। अब यो सब भएपछि अब हाम्रो क्रिएट हुन्छ हाम्रो प्रोफाइल एउटा राम्रो क्रिएट। ओके गाइज, सो गाइज यहाँनिर देख्न सक्नुहुन्छ यस्तो खालको एउटा हाम्रो सीवी बन्दैछ। यहाँनिर किचन सेफ, अब यो रेस्टुरेन्टको नाम भयो, रेस्पोन्सिबिलिटी छ, यहाँनिर वर्किङ एक्सपिरियन्स मैले राख्न बिर्सेको रहेछु। तपाईले यसलाई पनि राख्न सक्नुहुन्छ वर्किङ एक्सपिरियन्स। यसलाई एडिट गर्नलाई यस्तो गरेर फेरि यहाँनिर तपाईले राख्दिन सक्नुहुन्छ। ओके, मैले वर्किङ एक्सपिरियन्स राखेँ। त्यसपछि फेरि यसलाई सेभ गर्नुपर्ने हुन्छ। ओके, यहाँनिर तपाई देख्न सक्नुहुन्छ आई हेभ माई वर्किङ एक्सपिरियन्स 10 इयर्स लेखेको छु। तपाईको जति छ त्यही हिसाबले राख्न सक्दिनुहुन्छ। अनि एजुकेसन पनि यहाँनिर भइसक्यो, मदर ल्याङ्ग्वेज हिन्दी, नेपाली, इङ्ग्लिस छ। त्यसपछि डिटेल स्किल पनि यो सब भइसकेको छ। अब हाम्रो अर्को रहेको छ यहाँनिर प्रोफाइल। अब हामीले यहाँनिर फोटो राख्नुपर्ने हुन्छ एउटा। फोटो राख्नलाई तपाईको कुनै डिभाइसमा हुन सक्छ। एउटा फोटो तपाईले चुज गर्नु होला। ब्याकग्राउन्ड व्हाइट हुनुपर्ने हुन्छ गाइज। ओके, यसरी गरेर यसलाई सेभ गरिदिन सक्नुहुन्छ। ओके, यस्तो सेभ भइसक्यो। अब हामीले यसलाई यस्तो खालको हाम्रो सीवी बन्दैछ। अहिलेसम्म यो तयार भएको छैन, अझै टाइम लाग्छ यसमा। अब हामीले यहाँनिर क्रिएट योर सीवी, स्टार्ट फ्रम योर प्रोफाइल। सो अब यस्तो खालको हाम्रो एउटा प्रोफाइल बनिसकेको छ, तपाईहरु देख्न सक्नुहुन्छ गाइज। अब हामीले यसलाई फेरि नेक्स्ट गरिदिनु पर्ने हुन्छ। नेक्स्ट गरिसकेपछि डु यु वान्ट टु एडिट द इन्फर्मेसन बिफोर क्रिएटिङ योर सीवी छ। यदि गर्न चाहनुहुन्छ भने यस आई डु लेख्दिनु, टच गर्न सक्नुहुन्छ, नत्र नो। ओके, यस गर्दै मैले। अब फेरि यसलाई हामीले नेक्स्ट गरिदिनु पर्ने हुन्छ। सो अब नेक्स्ट गरिसकेपछि अब हाम्रो टेम्पलेटहरु दिएको छ। तपाईहरु यहाँनिर देख्नुहुन्छ कस्तो खालको हामीलाई टेम्पलेटको आवश्यकता पर्छ। यहाँनिर देख्न सक्नुहुन्छ गाइज, यस्तो खालको टेम्पलेट या यस्तो खालको टेम्पलेट या तपाईले यस्तो खालको टेम्पलेट। सो यस्तो खालको टेम्पलेट यो ठीक छ। अब यसलाई कसरी डाउनलोड गर्नुपर्छ म तपाईहरुलाई बताउने छु। डाउनलोड गर्नलाई हामीले यसलाई सेभ पनि गर्न सक्छौं। यहाँनिर
टेम्प्लेट यो सिलेक्ट गरेपछि यसलाई फेरि हामीले नेक्स्ट गरिदिनु पर्ने हुन्छ गाइज। सो गाइज यस्तो खालको हाम्रो एउटा सिभी बनेर यहाँनिर तयार भइसकेको छ। तपाईहरु यहाँनिर देख्न सक्नुहुन्छ एकदम प्रोफेसनल युनिक सिभी बनिसकेको छ। अब हामीले यसलाई डाउनलोड गर्न चाहेपछि यहाँनिर डाउनलोड गर्न सक्छौं। यो पीडीएफ मा डाउनलोड हुन्छ सिभी को नाम, त्यसपछि सबै चीज यहाँनिर हाम्रो यो सेट भइसकेको छ गाइज। यदि प्रिभ्यू गर्न चाहनुहुन्छ यसलाई यहाँनिर गएर